हाम्रो आजको यो टिपको नयाँ भिडियोमा र म आज केही समयपछि फेरि एउटा नयाँ भिडियो लिएर चाहिँ हजुरहरुमा आज उपस्थित भइसकेको छु र मैले लास्ट भिडियोमा चाहिँ मैले तपाईहरुलाई एउटा जुन मुभको चाहिँ सिरिज छ त्यो चाहिँ सिकाएको थिएँ त्यो कम्प्लिट भइसकेको छैन मैले त्यो फ्लिकर सर्टको चाहिँ एउटा पोस्टपोन गरिदिएको छु तर आज चाहिँ मैले तपाईहरुलाई एउटा कलर चेन्ज चाहिँ लिएर आएको छु तपाईहरुले ट्रेलरमा हेरि नै हाल्नु होला त्यो इन्ट्रोमा एउटा एकदमै भिजुअल त नभनौँ अलमोस्ट भिजुअल खाली त्यो कलर चेन्ज चाहिँ तपाईहरुले हेरि नै हाल्नु होला त्यो कलर चाहिँ यसलाई चाहिँ मुभको नाम चाहिँ बर्ट्राम चेन्ज छ एकदमै क्लासिक कलर चेन्ज छ है तपाईहरुले चाहिँ अलिकति प्र्याक्टिसले चाहिँ तपाईहरुले अलिकति कन्फिडेन्ट हुनुहुन्छ भने स्पेक्ट्रीको अगाडि गर्न सक्नुहुन्छ तर त्यति सजिलो चाहिँ हुँदैन अलिकति एंगल इस्यु र एकदम पर्फेक्सन चाहिँ हुनुपर्छ तपाईहरुलाई म चाहिँ आज तपाईहरुलाई यो मुभ चाहिँ सिकाउन जाँदैछु है सायद यसको चाहिँ ट्युटोरियल धेरै कम पाइन्छ नेपालीमा झन् छँदै छैन त्यही पनि सिक्न बस्नुस् मसँग बर्ट्राम चेन्ज यो मुभहरुलाई चाहिँ तपाईहरुलाई अभियसली दुईटा कार्ड त चाहिने हाल्यो हैन म के सजेस्ट गर्छु भने दुईटा एकदम डिफ्रेन्ट कलरको चाहिँ कार्ड होस् हैन अब दुईटा कालो एका चिडी र हुकुमको एका त्यस्तो चाहिँ नहोस् है कम्प्लिटली डिफ्रेन्ट होस् र छुट्टै कलरको भयो भने अझ मजा आउँछ तपाईहरुले के गर्ने भने डेकमा चाहिँ कार्ड कन्ट्रोल गरिसकेपछि डबल लिफ्ट गरेर चाहिँ हातमा यसरी लिन सक्नुहुन्छ तपाईहरुले डेक भयो डेक हातमा लिएर गर्नु चाहिँ गाह्रो हुन्छ त्यो चाहिँ अलिकति इम्पोसिबल हुन्छ तपाईहरुले दुईटा कार्ड हातमा लिनुपर्छ अब कुन कार्डलाई चाहिँ कुनमा चेन्ज गर्ने त्यो चाहिँ तपाईहरुले सोच्नुस् है मैले चाहिँ माथि ब्ल्याक कलरको एउटा जोकर चाहिँ लिएको छु है अब यो मुभहरुलाई चाहिँ एउटा जोन्स चेन्ज भन्ने एउटा मुभ छ यो त्योबाट चाहिँ इन्स्पायर्ड मुभ हो यो म चाहिँ योबाट चाहिँ सुरु गर्न चाहिँ अलिकति रुचाउँछु है यसमा के गर्नुपर्छ भने दुईटा डायगोनलमा यहाँ चाहिँ तपाईहरुले यो दुईटा औँलाले चाहिँ यहाँ यसरी ग्र्याब गर्ने त्यसपछि हाम्रो यो मिडल फिंगरले चाहिँ यसलाई एक स्पिन दिन्छौँ स्पिन दिइसकेपछि हामीले चाहिँ यसलाई यहाँनिर यसरी ग्र्याब गर्छौँ ग्र्याब गरेर चाहिँ यसलाई यसरी तल ल्याइन्छौँ है यो मुभको चाहिँ तपाईहरुले एकदमै प्र्याक्टिस गर्नुपर्छ यो गर्दिनँ भन्न पनि सक्नुहुन्छ तपाईहरुले मैले चाहिँ यसरी कार्डले चाहिँ एउटा कन्भिन्सरको रूपमा यहाँ चाहिँ दुईटा कार्ड छैन है एउटा मात्रै छ भने यसरी जान चाहिँ सजिलो लाग्छ अर्को के पनि छ भने एउटा यो मुभको फाइदा चाहिँ तपाईहरुले यहाँनिर यो वाला मुभ यसरी गर्नुहुन्छ हैन यो गरिसकेपछि सरी यो स्प्लिट भयो तपाईहरुले अलिकति मोसनमा गर्नुपर्छ मैले तपाईहरुलाई सिकाइरहेको छु त्यो भएर बिस्तारै गरेको भएर चाहिँ यो देखिएको है यहाँ गइसकेपछि तपाईहरुले यहाँनिर आउनुपर्छ यो बर्ट्राम चेन्ज गर्नलाई चाहिँ यो मुभले चाहिँ तपाईहरुले एकदम पर्फेक्ट पोजिसनमा चाहिँ पुर्याइन्छ यो मुभ गर्नलाई त्यही भएर पनि मैले चाहिँ यो मुभ चाहिँ गर्ने गरेको छु म तपाईहरुले यो मुभ कसरी गर्ने फेरि एकपल्ट डिटेलमा भन्छु यो मुभ चाहिँ कसरी गर्ने भने यहाँ दुईटा ग्र्याब लिन्छौँ हामीले यो दुईटा कर्नरमा डायगोनल्ली त्यसपछि यो मिडल फिंगरले चाहिँ यो वाला एक टर्न दिन्छौँ टर्न दिइसकेपछि यसरी हाम्रो यहाँ अड्किन्छ यो वाला फर्स्टको जोन्स चेन्ज वाला मोसन गर्नलाई चाहिँ तपाईहरुले डेकलाई यसरी यहाँ डायगोनल्ली यसरी यहाँ ग्र्याब गर्ने दुईटा औँलाले त्यसपछि एक टर्न दिनुपर्छ त्यसपछि यहाँनिर यसरी चाहिँ तपाईहरुको यति ग्याप राखेर चाहिँ यसरी ग्र्याब गर्ने त्यसपछि यहाँ पिभिट गरेर बिचको औँलामा पिभिट गरेर चाहिँ यसलाई यसरी चाहिँ यहाँ ल्याइदिनु पर्ने हुन्छ यहाँ आइसकेपछि तपाईहरुले बल्ल यहाँनिर जानुपर्छ अब एकदम फास्टली गर्ने हो भने के यस प्रकार देखिन सक्छ गरेर चाहिँ एकदम फास्टली गर्नुपर्छ मैले यहाँ क्यामेराबाट अलिकति डिस्ट्र्याक्टेड भएर चाहिँ यो देखिएको छ तपाईहरुको यो मुभ गर्दाखेरि देखियो भने चाहिँ तपाईको यो म्याजिक ट्रिक जुन गर्न लाउनु भएको छ यो चाहिँ रिभिल भनौँ न एउटा अनसक्सेसफुल चाहिँ भइसक्यो है त्यही भएर तपाईहरुले यो एकदम रिस्क लिन चाहनुहुन्छ भने एकदम राम्रो देखिन्छ रिस्क लिन चाहनुहुन्न भने तपाईहरुले नर्मली यहाँ यतिकै पनि सुरु गर्न सक्नुहुन्छ अब यहाँबाट चाहिँ कसरी गरे म त्यो भन्न जान्छु तपाईहरुलाई बाट यस्तो त्यसपछि यसलाई हामीले यहाँ लिएर आउँछौँ यहाँ लिएर आइसकेपछि तपाईहरुले यसलाई स्वाट यसरी यहाँ लिएर आउने यहाँ ल्याइसकेपछि तपाईहरुको बल्ल पोजिसनमा आउनुहुन्छ ग्रिपरले यहाँबाट के गर्ने भने यो चेन्ज गर्नलाई चाहिँ मुनिको तास जुन छ हाम्रो जोकर जुन छ है जोकरलाई चाहिँ तपाईहरुले यसरी तानेर चाहिँ हामीले जुन छ यसरी लगभग यहाँनिर हाम्रो पामसम्म आउनुपर्छ र हामीले चाहिँ यसलाई जुन छ टेन्काई पाममा चाहिँ लैजानुपर्छ टेन्काई पाम भनेको के हो तपाईँहरुले थाहा नहुन सक्छ टेन्काई पाम भनेको चाहिँ तपाईहरुको यो वाला यो यसरी चाहिँ पाम गर्ने यो मुभलाई चाहिँ टेन्काई पाम भनिन्छ जुन यस्तो केही स्वाट स्वाट यो वाला मुभ है टेन्काई पाम भनेको तपाईहरुले यहाँनिर यसरी राखेर चाहिँ यस प्रकारले यो पाम यहाँ हुन्छ त्यसपछि हामीले यो थम्बले चाहिँ यसलाई यसरी होल्ड गर्छौँ र यो अगाडि साइडबाट चाहिँ इन्भिजिबल हुन्छ र हामीले हातले यसरी फ्रीली यसरी राख्न सक्छौँ है यो मुभको तपाईहरुले राम्ररी प्र्याक्टिस गर्नु होला मिररमा है अनि र यहाँ यसरी ग्रिप हुन्छ त्यसपछि हामीले यसरी यहाँ लिएर आउँछौँ यहाँ लिएर आइसकेपछि तपाईहरुको यो टेन्काई पाममा जान्छ है टेन्काई पाममा लगेको तपाईहरुले रिभिल हुनसक्छ कसरी गर्ने भने तपाईहरुले यहाँनिर आउनुहुन्छ हैन यहाँनिर आइसकेपछि तपाईहरुले चाहिँ डिरेक्सन चेन्ज गर्ने कि स्पेक्ट्रेटर तपाईहरुको यता छ भने आफू यता जाने हल्का यो तान्ने बेलामा चाहिँ हल्का यसरी चाहिँ लुकाएको जस्तो गरिदिने एकदम थोरै बेरलाई धेरै बेरलाई पर्दैन थोरै टाइमलाई चाहिँ यसरी लुकाएको जस्तो गरेर चाहिँ तपाईहरुले स्वाट टेन्काई पाममा चाहिँ लैहाल्नु पर्ने हुन्छ मिररमा बसेर चाहिँ प्र्याक्टिस गर्नु होला त्यो सबै एंगल चाहिँ यहाँबाट कभर गर्न मैले मिल्दैन यहाँनिर हामीले यस्तो गर्यौँ त्यसपछि चाहिँ यसले हल्का यो यता यहाँ ल्याउने बित्तिकै यो तलको तासले यहाँ ल्याउने बित्तिकै यसलाई चाहिँ यसरी माथि देखाइदिइहाल्नु है त्यसपछि तपाईहरुले यता रिभिल गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ तपाईहरुको टेन्काई पाममा चाहिँ यहाँ रेडी छ है तपाईहरुले त्यसपछि यहाँ आउनुपर्छ म फेरि पनि यो मोसन चाहिँ यहाँको चाहिँ बन्नेवाला छु तपाईहरुलाई यहाँनिर आइसकेपछि तपाईहरुले अब तान्ने भनेर तपाईहरुले यस्तो पारामा यसरी तान्ने होइन के कसरी तान्ने भने तपाईहरुको
जुन फिङ्गरको टिपले चाहिँ तानेको जस्तो देखिनु तपाईँहरूको ह्यान्ड चाहिँ जुन छ यो चाहिँ एकदम मोसनमा यति जस्तो छ त्यस्तै भएको जस्तो चाहिँ देखिनुपर्छ। तपाईँहरूले गरेर यसरी चाहिँ त्यो हुँदैन है, तपाईँहरूले यत्तिकै राख्नुपर्छ र यतिकै मेरो हेर्नु एकदमै मैले लिस्ट मुभमेन्ट चाहिँ ट्राई गर्न खोजेको छु है। मैले पाम गरिसकेको छु। म तल जान्छु एकपल्ट, म तल जान्छु, तल गइसकेपछि मैले मेरो पाम लिएर आउँछु। पाम लिएर आएपछि चाहिँ यहाँ चाहिँ म एकदम गेट रेडी पोजिसनमा चाहिँ यहाँ हुन्छु है। अब यहाँबाट के गर्ने भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। अब यहाँ के गर्ने भने तपाईँहरूले यसरी यहाँ, त्यसपछि यहाँ आउँछौँ हामी। यहाँ आइसकेपछि जुन छ हाम्रो तपाईँहरूले यो जुन 3टा औँला जुन छ हामीले एकदम कर्नरमा होल्ड गरेको छौँ है। यहाँ ल्याइसकेपछि हामीले यो फिङ्गर चाहिँ विन्डोबाट चाहिँ यसरी चाहिँ एक फ्ल्यास जस्तो गरिदिन्छौँ है। त्यसपछि हाम्रो के हुन्छ भने यो थम्बले चाहिँ यो जुन थम्बलाई चाहिँ हल्का माथि उठाएर चाहिँ यो जुन टुप्पो जुन छ 8 अफ हार्ट्सको यो टुप्पो चाहिँ यहाँनिर यसरी फसाइदिन्छौँ है। फसाइसकेपछि हामीले यसरी चाहिँ यसलाई माथि यो थम्बले प्रेस गरेर चाहिँ यसलाई माथि यसरी लगिदिन्छ र हामीले चाहिँ यसरी चाहिँ यो चेन चाहिँ हाम्रो हुन्छ है। जुन हामीले यसरी गऱ्यौँ है, त्यसपछि हामीले यतिकै राखेका छौँ। एकपल्ट देखाइदिन्छु स्पेक्टेटरलाई, गरिदिन्छौँ। त्यसपछि यहाँ ल्याएर चाहिँ एकदम क्विकली चाहिँ तपाईँहरूले यसरी गर्नुपर्छ। यस्तो देखिनु हुन तपाईँहरूले मास्टरी चाहिँ यसलाई गर्नुपर्छ है। मैले यहाँ क्यामेरा भएर देखाउँला, अलिकति मेरो चाहिँ हात अलिक मिलिरहेको छैन। यहाँ हुन्छ, त्यसपछि हाम्रो यहाँ, त्यसपछि यसरी चाहिँ तपाईँहरूको हुनुपर्छ। तपाईँले एकदम प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ है। अब यो पर्फेक्ट चाहिँ हरेकपल्ट पर्फेक्ट नहुनसक्छ। यो कसरी मिलाउने भने यहाँ लिइसकेपछि यहाँ जान्छौँ होइन। यहाँ लिइसकेपछि हाम्रो यो जुन माथिको यो जुन फिङ्गर छ यसले चाहिँ मजाले प्रेस गर्छ र हामीले चाहिँ यो यसरी रिभिल गर्नेवाला मोसनमा चाहिँ यसलाई लाइन अप गरेर चाहिँ यसरी देखाउँछ, जसले गर्दाखेरि चाहिँ यो चारवटै कर्नर चाहिँ एकदम पर्फेक्टली चाहिँ अलाइन हुन्छ, केही पनि यताउता भएको जस्तो चाहिँ देखिन्न। म फेरि पनि सुरुबाट ओभर द सोल्डर भ्यूबाट चाहिँ भन्न ट्राई गर्छु। यहाँबाट चाहिँ है अब हामीले यसरी यो गऱ्यौँ चेन्ज, त्यसपछि यहाँबाट हामी यसरी यहाँनिर लिएर आउँछौँ। यहाँनिर ल्याइसकेपछि हामीले यसरी यसलाई यहाँनिर लिएर आउँछौँ। यहाँनिर ल्याएपछि हाम्रो जुन छ हल्का मैले टिपले फिङ्गरको चाहिँ यो टिपले मात्रै मोसनमा चाहिँ आउनुहुन्न तपाईँहरूको ह्यान्ड है। एङ्गल चाहिँ अब तपाईँहरूले आफैले मिलाउनुहोस् है। मैले भनिहालेँ कुन कुन राम्रो एङ्गल कुन कुन नराम्रो एङ्गल भनेर। हाम्रो हात यसरी तल जान्छ, हामीले यसरी कार्ड देखाउँछौँ है। अनि यो फ्ल्यासीवाला मोसनमा चाहिँ एकपल्ट तल जान्छौँ हामी, अर्कोपल्ट माथि आउँदाखेरि चाहिँ यो यहाँनिर यसरी चाहिँ हालिदिन्छौँ। हालिदिएपछि यो थम्बले चाहिँ हाम्रो यसरी यसलाई म्याच गर्छ। यहाँबाट माथिबाट पनि प्रेसर दिन्छ र यस्तोवाला मोसनमा चाहिँ हामीले एकपल्ट मिलाएर मजाले यहाँबाट माथिबाट प्रेसर दिएर चाहिँ यसरी चाहिँ रिभिल गर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको चेन्ज हुन्छ है। म फेरि पनि एकपल्ट भन्छु, यहाँ तपाईँहरूले यहाँनिर आउनुभयो, यहाँनिर यसरी देखाउनुभयो, त्यसपछि टिपले चाहिँ हल्का एकछिन हल्का एङ्गल मिलाएर त्यसपछि हामीले यहीवाला मोसन गरिदिउँ। अर्कोपल्ट आउँदाखेरि स्वाट यसरी गरिदिउँ है। तपाईँहरूले के चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि हाम्रो जुन यहाँबाट चाहिँ हामीले कार्ड स्टिल गर्छौँ नि होइन, लिँदाखेरि एकदम यहीँ माथि चाहिँ नगर्नुहोस् है। यो किनकि यो टिपले चाहिँ तपाईँहरूलाई यहाँ हाल्ने हो नि त, टिपले चाहिँ हेल्प गर्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले सकभर अलिकति तलपट्टि चाहिँ यसरी राख्नुभयो भने चाहिँ तपाईँहरूको योवाला अलाइन गर्न मोसन चाहिँ एकदम सजिलो हुन्छ है। र तपाईँहरूले यो देखिने कर्नर चाहिँ कसरी मुभ गर्ने भने प्र्याक्टिस है, प्र्याक्टिसले नै एकदम हुन्छ। मैले टिप्स तपाईँहरूलाई दिइहालेँ र लास्ट चाहिँ म कसरी राम्ररी गर्ने भनेर चाहिँ एक ओभर द भनौँ न समराइज गरिदिन्छु मुभ। यो मुभमा चाहिँ मेन कुरो भनेको चाहिँ तपाईँहरूको पर्फेक्सन र एङ्गल इस्यु आउँछ है। तपाईँहरूले देखाउन जानु भने यो भनेको गुड एङ्गल हुन्छ, तपाईँहरूले यताबाट देखाउनु भने यसरी गर्दाखेरि त ब्याड एङ्गल हुन्छ है। तपाईँहरूले स्पेक्टेटर यता छ अनि तपाईँहरूले यसरी गर्छ त केही अर्थ पनि भएन होइन। तपाईँहरूले एकदम फेस टु फेस स्टार्टमा बस्नुपर्छ। बसेपछि यहाँबाट हामीले यति यो जुन छ नि कार्ड स्टिल गर्ने तलको चाहिँ मोसन चाहिँ हामीले यसमा गर्छौँ। यसमा गरिसकेपछि हामीले यताबाट चाहिँ यहाँनिर ल्याएर चाहिँ यो लाइनअपवाला चाहिँ यताबाट गर्छौँ, किनकि हाम्रो टेन्काई पाममा चाहिँ यो पार्टले चाहिँ हाम्रो यो पामलाई छोपेको हुन्छ यो थम्बलाई है। त्यही भएर चाहिँ तपाईँहरूले एङ्गल चाहिँ मैले भनिहालेँ, त्यही भएर चाहिँ तपाईँहरूले एङ्गललाई चाहिँ एकदमै मेजर इस्युको रूपमा त्यो लिनुपर्छ र तपाईँहरूले एकदम कन्फिडेन्टली यो चेन्ज यो जोन्स चेन्ज नगरिकन पनि गर्छु भन्न पनि सक्नुहुन्छ। तपाईँहरूले यो गरेर यस्तो गर्नुहोस्, यहाँ जानुहोस्, त्यसपछि तपाईँहरूले यो कार्ड तलबाट हल्का स्टिल गर्नुहोस्, हाम्रो टेन्काई पाममा आउँछ। यसरी चाहिँ यो लाइनअप गरिदिने र क्लोजरको पार्टमा चाहिँ तपाईँहरूले यतिकै पनि बन्द गर्न सक्नुहुन्छ। हाम्रो फिङ्गर चाहिँ यहाँ जुन केही यस प्रकारले आउँछ, म चाहिँ के गर्छु भने एक राउन्ड यसरी दिएर चाहिँ यहाँ यसरी दिन्छु र स्पेक्टेटरलाई चाहिँ यो जुन ग्याम्लर्स कपमा राखेर अथवा केही गरेर चाहिँ उनीहरूलाई चाहिँ ह्यान्ड गरिदिन्छु। सो यही थियो हाम्रो बर्ड्राम चेन्ज।